Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Sing Sky Francis the designer destination. And guys, this is part 2. Okay, part 1 हेर्नु भएको छैन भने अहिले नै यो भिडियोलाई छोडेर part 1 पहिला हेर्नुस् अनि मात्र part 2 आउनुस् किनभने मैले part 1 मा अलरेडी तपाईलाई यसको नाप, यसको लम्बाई, चौडाई हैन, कतिवटा लुगा लाग्छ सबै भनिसकेको छु। अब म तपाईलाई यहाँनिर पेपरमा पहिला कट गरेर सिकाउँछु। ओके, यो इट्स अल अबाउट part 2. ओके, सो part 2 मा पनि म तपाईलाई धेरै इम्पोर्टेन्ट यसको जुन चाहिँ इन्फर्मेसनहरु छ यो ब्यागको बारेमा तपाईलाई म दिन्छु। सो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला अनि इफ यु हैभन्ट सब्स्क्राइब माइ च्यानल देन डु सब्स्क्राइब, लाइक, शेयर एन्ड कमेन्ट एन्ड थ्यांक यू सो मच फर योर लभ एन्ड सपोर्ट। सो नाउ विदाउट एनी ड्यू लेट्स गेट स्टार्टेड। ओके गाइज, सो एज आई अलरेडी टोल्ड यू म तपाईलाई अब घरिघरि म तपाईलाई एक्सप्लेन गर्दिन, यसको मेजरमेन्टहरु भन्दिन किनभने मैले पार्ट 1 मा अलरेडी भनिसकेको छु। ओके, सो पार्ट 1 हेर्नु भएको छैन भने चाहिँ प्लिज गएर पार्ट 1 हेर्नुहोस् अनि मात्र पार्ट 2 तपाईले बुझ्नुहुन्छ। सो म यसको तपाईलाई कुनै पनि अहिलेको लागि चाहिँ यसको मेजरमेन्ट भन्दिन अथवा यसमा कतिवटा के लाग्छ, मतलब तपाईलाई यसमा रिक्वायरमेन्टहरु मैले सबै पार्ट 1 मा भनिसकेको छु। ओके, सो पार्ट 1 को भिडियो म तपाईलाई फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, पार्ट 1 को भिडियो हेर्नु भएको छैन भने चाहिँ त्यो पार्ट 1 को भिडियो हेर्नुस् अनि आउनुहोस्। ओके, सो गाइज हेर्नुहोस् अब के गर्ने। सो एउटा भयो मेन फ्याब्रिक, एउटा भयो अस्तर अनि अर्को भयो एउटा फर्म शीट। अब के गर्ने, यो मेन फ्याब्रिक लिने, मेन फ्याब्रिकको मुनिपट्टि तपाईले यो जुन चाहिँ यो मेन फ्याब्रिक भयो। ओके, सो म यो भयो हाम्रो मेन फ्याब्रिक एमएफ। ओके, एमएफ भनेको मेन फ्याब्रिक। ओके, अनि यो भयो अस्तर, ए अस्तर। ओके, अनि यो भयो हाम्रो फर्म शीट एफ। ओके, सो के गर्ने, अब तपाईले पहिला मेन फ्याब्रिक लिने, त्यसपछि तपाईले फर्म लिने अनि तलपट्टिबाट अस्तर राख्ने। ओके, यसरी राख्ने। यसरी राखेपछि अब के गर्ने, अब तपाईले यसरी राखेपछि तपाईलाई यदि पिन लगाउन मन छ भने तपाईले वरिपरि पिन लगाउने। ओके, मज्जाले यसलाई स्टिफ राख्नको लागि, एउटा आफ्नै जग्गामा राख्नको लागि, अदरवाइज यो हल्लिन्छ किनभने अब हाम्रो नेक्स्ट काम छ हाम्रो क्विल्टिङ गर्नु। ओके, सो क्विल्टिङ गर्नलाई तपाईले यसरी चकले अथवा तपाईलाई जेले सजिलो लाग्छ त्यस्तो गर्ने। चक यो तीनटालाई एकैचोटी क्विल्ट गर्ने। क्विल्टको भिडियो तपाईले हेर्नु भएको छैन भने तपाईले त्यो मैले क्विल्टको भिडियो मात्र सेपरेट बनाएको छु, तपाईले त्यो गएर पहिला हेर्न सक्नुहुन्छ हाउ टु क्विल्ट। ओके, सो गाइज यसरी गरिसकेपछि अब के गर्ने त, यसरी क्विल्टिङ गर्ने तीनटा सँगै राखेर त्यसपछि अब के गर्ने, अबको पालोमा चाहिँ तपाईले अझ एउटा लुगा लिने। ओके, लुगा लिएपछि तपाईले के गर्ने, लुगा लिएपछि तपाईले ह्यान्डल त बनाउनु पर्यो ब्यागको हैन। सो यसलाई अब यो क्विल्टिङ गरेकोलाई एकछिन साइडमा राखिदिने। ओके, अनि अर्को लुगा लिने। ओके, लुगा लिएर तपाईले के गर्ने, लुगा लिएर अब म तपाईलाई त्यसको नाप पनि भनिदिन्छु। ह्यान्डलको नाप चाहिँ तपाईले एउटा ह्यान्डलको नाप चाहिँ तपाईले 15 इन्च राख्दा हुन्छ। ओके, 15 इन्चको ह्यान्डल बनाउने। ओके, सो 15 इन्चको लम्बाइ भएको ह्यान्डल बनाउने, चौडाइ चाहिँ 4 इन्च। ओके, सो 15 इन्च लम्बाइ, 15 इन्च लम्बाइ अनि चौडाइ चाहिँ कति, 4 इन्च। ओके, त्यसपछि के गर्ने, यस्तो गर्ने, यस्तो गर्ने त्यो लुगालाई अनि यस्तो गरेर यसरी सिलाइदिने, खेरेर सिलाउने। यो एउटा ह्यान्डल रेडी हुन्छ। ओके, त्यसरी नै सेम तपाईले अर्को ह्यान्डल पनि त्यसरी नै तयारी गर्ने। ओके, सो हेर्नुस् अब म के गर्छु, अब नेक्स्ट म के गर्न आँटेको छु हेर्नुस्, म तपाईलाई भन्दै छु। अब तपाईले यो क्विल्ट गरेको जुन चाहिँ तीनटा सँगै राखेको थियो नि, त्यो क्विल्ट गरेर जुन चाहिँ तीनटा सँगै बसेको हुन्छ त्यसलाई चाहिँ लिने अनि त्यसलाई यस्तो गर्ने। हेर्नुस् यो गर्ने, यसरी फोल्ड गर्ने। ओके, यसरी फोल्ड गर्ने क्विल्ट गरेको लुगालाई। त्यसपछि यहाँदेखि यहाँसम्म चाहिँ तपाईले 3 इन्च लिने अनि यहाँदेखि ओरेर चाहिँ 2.5 लिने। ओके, यस्तो गर्ने, यस्तो गर्ने। ओके, अनि यहाँ पनि त्यसरी नै यस्तो गर्ने, यस्तो गर्ने। ओके, त्यसपछि अब तपाईले के गर्ने, त्यसपछि यसलाई काट्नुपर्छ। ओके, सो यसलाई यसरी काटिदिने, यो दागमा यसरी काटिदिने। ओके, सो काटिसकेपछि तपाईले कस्तो पाउनुहुन्छ म तपाईलाई देखाउँदै छु। हेर्नुहोस् काटिसकेपछि तपाईले यस्तो पाउनुहुन्छ, यस्तो। ओके, सो यसलाई म फेरि पनि फोल्ड गरेर राखिदिन्छु। अब के गर्ने, अब यहाँदेखि यहाँसम्म 2 इन्च लिने, यसरी 2 इन्च लिने अनि यस्तो तेर्सो गर्ने, यहाँदेखि यहाँसम्म फेरि 2 इन्च लिने अनि यसलाई पनि
तेर्सो धर्का कोर्ने अनि यसलाई पनि काटिदिने। हेर्नुहोस् है, अब यो सेम थिङ म लुगामा पनि गर्छु। यस्तो काटिसकेपछि तपाईँले यस्तो पाउनुहुन्छ, यसरी यस्तो पाउनुहुन्छ। ओके, सो यस्तो पाएपछि अब के गर्ने त हेर्नुहोस्, अब तपाईँले यस्तो पाउनुभयो नि। सो पाएपछि अब उल्टापट्टि चाहिँ राख्ने गाइज, यसलाई सुल्टापट्टि चाहिँ होइन, उल्टापट्टि चाहिँ राख्ने। सो यसो गरेर खोल्ने। अब के गर्ने तपाईँले, जुन चाहिँ अघि तपाईँले बेल्ट बनाउनु भएको थियो नि त्यो बेल्टलाई अब यसरी अट्याच गरिदिने, यस्तो राख्ने। ओके, सो यहाँनिर यस्तो अट्याच गरिदिने अनि यहाँनिर पनि त्यसरी अट्याच गरिदिने। ओके, सो मेक स्योर कि यहाँ चाहिँ 4 इन्चको ग्याप हुनुपर्छ यो बिचमा चाहिँ, अनि यो यता अनि यो यता। ओके, यसरी राख्ने अनि यसलाई यसरी लाने अनि यहाँ पनि सेम गर्ने अनि यस्तो उल्टाउने। त्यसपछि तपाईँले एउटा ब्यागको ह्यान्डल पाउनुहुन्छ दुईपट्टि नै यसरी। ओके, सो त्यसपछि के गर्ने, त्यसपछि एकपट्टि चेन लगाइदिने। चेन लगाइदिने, चेनको लागि चाहिँ म तपाईँलाई पार्ट 3 मा देखाउँछु। यहाँनिर चेन लगाउने, त्यसपछि यहाँ पनि चेन लगाउने। ओके, सो त्यसपछि के गर्ने, त्यसपछि तपाईँले यसलाई उल्टाउने। यो उल्टै हुन्छ। ओके, सो यो म तपाईँलाई उल्टा भाग देखाउँदैछु। यो चाहिँ सुल्टा हो, यो सुल्टा हो, यो उल्टा हो। अब के गर्ने त, अब तपाईँले यहाँदेखि यहाँसम्म सिलाइदिने अनि यहाँदेखि यहाँसम्म पनि सिलाइदिने। ओके, त्यसपछि सिलाइसकेपछि चेन जोड्ने, जुन चाहिँ चेनको रनर हुन्छ त्यो लगाउने अनि त्यसलाई उल्टा गरिदिने। उल्टा गरिसकेपछि अब तपाईँले यसलाई यसरी समातेर सिलाउनु पर्यो। अब यो अलरेडी यस्तो भएको हुन्छ अनि त्यसलाई यस्तो गर्दा चाहिँ यो यस्तो हुन्छ। सो यसलाई यसरी सिलाइदिने। ओके, यसरी यहाँबाट तेर्सो सिलाइदिने अनि यतापट्टिबाट पनि तेर्सो सिलाइदिँदै यो ठ्याक्कै ब्याग जस्तै हुन्छ। ओके गाइज, सो यो थियो पार्ट 2। ओके, तपाईँले कुन चाहिँ पार्ट बुझ्नु भएन मलाई प्लिज कमेन्ट गर्नुहोस्। अनि म सधैँ पनि यसरी नै बनाउँछु। कुनै पनि कुराको डिटेलमा कुनै पनि कुरा बनाउनुभन्दा पहिला त्यसको डिटेलमा जानु एकदम जरुरी छ। सो म यसरी डिटेलमा जान्छु। पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 जति पार्ट लाग्छ म बनाउँछु, किनभने तपाईँलाई सिकाउनु चाहिँ म कुनै अल्छी गर्दिनँ। ओके, सो तपाईँहरूले एकदम इन्ट्रेस्ट लागेर नै मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ। सो गाइज, म तपाईँलाई यो कुनै पनि काममा अल्छी नगरिकन तपाईँलाई यसरी नै पार्ट 1, पार्ट 2 जतिवटा पार्ट आओस् म तपाईँलाई सबै सिकाइदिन्छु। ओके, सो गाइज, आजको भिडियोलाई यति नै। आई होप तपाईँले बुझ्नुभयो होला। बुझ्नु भएन भने मलाई प्लिज कमेन्ट गर्नुहोस्, म फेरि पनि भन्छु। ओके, अनि तपाईँ कस्तो टाइपको भिडियो हेर्न चाहनुहुन्छ मलाई त्यो पनि कमेन्ट गर्नुहोस्। अनि थ्याङ्क यू सो मच। स्याटरडेको भिडियोमा तपाईँ एकदमै धेरै रेस्पोन्स दिनुहुन्छ। मेरो जुन चाहिँ स्याटरडेको भिडियो स्पेसल भिडियो आउँछ, विकेन्ड स्पेसल भिडियो, त्यसमा तपाईँले एकदमै राम्रो तपाईँको टाइम अनि दिनुहुन्छ, तपाईँको टाइम, तपाईँको लभ देखाउनुहुन्छ। सो त्यसको लागि धेरै धेरै धन्यवाद छ। ओके गाइज, सो अब भेटौँ मेरो नेक्स्ट भिडियोमा। पार्ट 3 हेर्नु चाहिँ एकदम नबिर्सिनु होला। ओके, सो अब भेटौँ मेरो नेक्स्ट भिडियोमा। तबसम्मको लागि स्टे सेफ, स्टे होम एन्ड स्टे ब्लेस्ड। ओके गाइज, बाई।